नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय चुनाव कांग्रेस र गठबन्धन दलहरूका लागि सन्तोषजनक रहेको कांग्रेस प्रवक्ता महतको भनाई। बाजुराको बुढीगंगामा पुनः निर्वाचन गर्न आयोगसँग आग्रह। सरकारद्वारा ऋण सहायता लिने बारे वार्ता टोली गठन। सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा। मुलुकको अर्थतन्त्र सङ्कटतर्फ उन्मुख भइरहेको बेला वृद्ध भत्तामा उमेर घटाएको। हालसम्म 80 भन्दा बढी देशमा मंकी पक्सको पुष्टि। विश्व यति बेला कठिन चुनौतीहरूको सामना गरिरहेको WHO को भनाई। र क्यानले T20 लिग आयोजना गर्ने घोषणा गरेसँगै एभरेस्ट प्रिमियर लिग EPL का टिम लगानीकर्ताहरूद्वारा असन्तुष्टि व्यक्त। अब पूरा समाचार। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह सदस्य निर्वाचन कांग्रेस र गठबन्धन दलहरूका लागि सन्तोषजनक रहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टी र गठबन्धनमा रहेका दलहरूका लागि निर्वाचन सन्तोषजनक रहेको बताउनु भएको हो। उहाँले तालमेल गरेर प्रतिस्पर्धा गरेका ठाउँमा गठबन्धनका दलहरूले ठूलो सफलता हात पारेको दावी समेत गर्नुभयो। प्रवक्ता डाक्टर महतले स्थानीय तह निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न भएको पनि तर्क गर्नुभएको छ। उहाँले नेकपा एमाले निर्वाचनमा धाँधली भयो भन्ने कुरामा कुनै सत्यता नरहेको समेत जिकिर गर्नुभयो। प्रवक्ता महतले नेकपा एमालेकै केन्द्रीय नेताको नेतृत्वमा बाजुराको बुढीगंगा नगरपालिकामा व्यापक धाँधली भएको दावी गर्नुभयो। उहाँले धाँधली भएका 2, 3, 5 र 9 ओडामा एमाले पुरै बुथ कब्जा गरेकाले उक्त ओडामा पुनः मतदान गर्न निर्वाचन आयोगसँग आग्रह गरेको बताउनु भयो। बुढीगंगा नगरपालिकामा व्यापक धाँधली भयो। त्यसमा चाहिँ 2 नम्बर, 3 नम्बर, 5 नम्बर र 9 नम्बर वार्डमा पुरै बुथ कब्जा गरियो। सुरक्षा निकायसम्म त्यहाँ बस्न नसक्ने अवस्था बनाइयो। प्रवक्ता महतले काठमाडौँमा राजनीतिक दल पराजय उन्मुख हुनु नेकपा एमालेको 5 वर्षमा गरेको कामहरूको कर्तुत भएको जिकिर गर्नुभयो। उहाँले काठमाडौँमा राजनीतिक दलहरू स्वतन्त्र उम्मेद्वार सामु निरीह बन्नु एमाले सिर्जना गरेको विकृतिको प्रक्रिया भएको बताउनु भयो। त्यसप्रतिको पनि त्यसले चाहिँ जुन चाहिँ विकृतिहरू चाहिँ सिर्जना गर्यो, यत्रो म्यान्डेट दिएर चाहिँ पठाएको चाहिँ त्यसको बरखिलाफमा गयो अनि त्यसको रियाक्सन पनि हो, प्रतिक्रिया पनि हो। तर त्यसको कहिलेकाहीँ त्यसको चाहिँ असर प्रभाव अरूले पनि बेहोर्नुपर्ने हुन्छ। त्यसको रूपमा चाहिँ हामीले लिएको छ। प्रवक्ता महतले नेकपा एमाले 9 देखि 10 वटा दलसँग गठबन्धन गरेर निर्वाचनमा एक्लै लड्यौं भनेर जनतामा भ्रम छरेको आरोप समेत लगाउनु भएको छ। सरकारले विश्व बैंकबाट 275 मिलियन अमेरिकी डलर ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने भएको छ। UNESCAP-को 78औं सत्रमा सहभागी हुन राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिल बहादुर गुरुङको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। सरकारले विश्व बैंकबाट 275 मिलियन अमेरिकी डलर ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने भएको छ। सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंकबाट यातायात तथा व्यापार अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने करिब 33 अर्ब रुपियाँ ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.8 मिलियन डलर अर्थात् करिब 86 करोड 13 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको बताउनुभयो।
प्रवक्ता कार्कीका अनुसार सरकारले 2079 जेठ 9 गतेदेखि 13 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने UN स्क्यापको 78औं सत्रमा सहभागी हुन राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको नोट तुलाउने नियमावली 2079 बनाउन स्वीकृति दिने निर्णय गरेको छ। प्रवक्ता कार्कीले सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेललाई सशक्त प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरेको बताउनुभयो। उहाँका अनुसार नेपाल सरकारले नेपाल प्रहरीका नायब महानिरीक्षक वसन्त कुमार लामालाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल सरकारले 2079 जेठ 18 मा नर्वे र जेठ 19 मा फिनल्यान्डमा हुने त्रिपक्षीय परामर्श संयन्त्रको बैठकमा भाग लिनका लागि परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ। प्रवक्ता कार्कीले स्टकहोम प्लस 50 इन्टरनेसनल मिटिङ स्टकहोम कन्भेन्सनमा परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपालले प्रतिनिधित्व गर्ने र नेपाल स्वास्थ्य सेवा जनरल हेल्थ सेवा सर्भिस अधिकृत 11औं तह प्रमुख मेडिकल पदमा बढुवा नियुक्ति गर्ने निर्णय गरेको पनि बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 6.8 मिलियन करिब 86 करोड 13 लाख अनुदान सहायता स्वीकार गर्ने, प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामालाई नेपाल प्रहरीको जनपद प्रहरीको समूहको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने। सरकारका प्रवक्ता कार्कीले सरकारले कञ्चनपुर जिल्ला देवकोट नगरपालिका अन्तर्गतको जग्गा नापजाँच सम्बन्धी गठन आदेश 2078 स्वीकृति गरेको छ। त्यस्तै सरकारले वन नियमावली 2079 स्वीकृत गरेको छ भने सुर्खेत भेरीगङ्गा रामघाट विमानस्थल निर्माणका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलले स्थानीय तहलाई बलियो पार्न आवश्यक कानुन बनाउनु पर्ने बताउनु भएको छ। त्यसैगरी राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकारलाई अनुरोध गर्नु भएको छ। सोमबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य पौडेलले स्थानीय तहलाई बलियो पार्न आवश्यक कानुन बनाउनु पर्ने बताउनु भएको हो। उहाँले आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्थापन गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले स्थानीय तहलाई बलियो बनाउन नसके जनताको इच्छा र आकांक्षालाई पूरा गर्न नसकिने बताउनुभयो। जबसम्म स्थानीय तहलाई हामीले बलियो बनाउन सक्दैनौँ, जनताका इच्छा आकांक्षा चाहना पूरा गर्न सक्ने सबल र सक्षम बनाउन सक्दैनौँ, त्यति बेलासम्म आम नागरिकको भरोसा विश्वास कम हुने भएको हुनाले म सम्माननीय अध्यक्ष मार्फत स्थानीय तहलाई बलियो बनाउन, दरबिलो बनाउन आवश्यक कानुन, आवश्यक साधन स्रोत। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकारलाई अनुरोध गर्नुभयो। मूल्यवृद्धिका कारण सरकारप्रति नकारात्मक धारणा बनेको उहाँले उल्लेख गर्नुभयो। उहाँले स्थानीय तह निर्वाचन धेरै महँगो भएको भन्दै महँगो निर्वाचन प्रणालीलाई सच्याउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तहमा स्वतन्त्र प्रणाली विकास गर्ने तथा सङ्घ र प्रदेशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरिनुपर्ने बताउनुभयो। राजनीतिक दलहरूले निर्वाचन महँगीको समस्या पनि झेल्नु पर्यो। यसमा प्रणालीमा परेका समस्याहरू, देखा परेका समस्याहरूलाई पनि सच्याएर जानुपर्छ जस्तो मलाई लाग्छ। हामीले स्थानीय तहमा स्वतन्त्र प्रणालीलाई विकास गर्ने, प्रदेश र सङ्घमा पूर्ण समानुपातिक प्रणाली र कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचित बनाउन सक्यौं भने प्रणालीमै नयाँ ढङ्गले सोच्ने। उहाँले मङ्कीपक्स संक्रमण विश्वका विभिन्न देशमा फैलिसकेकाले नेपालमा यो संक्रमण भित्रिन नदिन सरकारले बेलैमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले राज्यको कार्यकारी पदमा बसेका व्यक्तिले 2 पटकभन्दा बढी अवसर नपाउने व्यवस्था गर्न माग गर्नुभयो। यसको निम्ति संविधान र कानुनमै लेख्नुपर्ने उहाँको भनाइ छ। देवकोटाले स्थानीय तहको निर्वाचनमा दलीय प्रभाव नहुने गरी कानुनी र नीतिगत सुधार गर्नुपर्ने बताउनुभयो। सांसद सहित राज्यका कुनै पनि कार्यकारी पोजिसनमा लगातार 2 पटक भन्दा बढी अवसर नहुने
नपाउने व्यवस्था गरौँ। यो संविधान वा कानुनमा कहाँ लेख्नु पर्यो लेखौँ। स्थानीय तहको चुनाव बिल्कुल दलीय प्रभावबाट अलग हुने गरी कानुनी र नीतिगत सुधार गरौँ। यसले स्थानीय सेवा प्रवाह र विकास निर्माण लगायतमा सहजता ल्याउँछ। राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले जनताको भोट पाएपछि सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएर जनतालाई चोट दिएको टिप्पणी गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निजी क्षेत्रको सहभागितामा थलिएका उद्योग सञ्चालन गर्न गृह कार्य भइरहेको बताउनु भएको छ। सोमबार नेपाल आयोग परिसंघले काठमाडौँमा आयोजना गरेको मेक इन नेपाल स्वदेशी समिट 2022 सम्मेलनमा मन्त्री बडुले तत्काल स्वदेशी वस्तुको उत्पादन रोजगारी बढाउनका लागि निजी क्षेत्रको सहभागितामा सरकारले थलिएका उद्योग सञ्चालन गर्न गृह कार्य भइरहेको बताउनु भएको हो। उहाँले थलिएका उद्योग चलाउनको लागि मन्त्रालयको कार्यदलले मोडालिटी तयार गरिरहेको बताउनुभयो। विगतमा सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा थलिएका उद्योग सञ्चालन गर्ने कार्यक्रम आए पनि अहिलेसम्म कार्यान्वयनमा आउन नसकेकोले अब कार्यान्वयन गरेर सरकार अगाडि बढ्ने मन्त्री बडुले बताउनुभयो। रुग्ण उद्योगहरू चलाउनु पर्छ भन्छौँ, किन चलिसकेन त, किन चलेन त? चलाउनु पर्छ। त्यसो हो भने काम सुरु गर्नुपर्छ अनि मात्रै चल्छ। सरकार र निजी क्षेत्रको सहभागिता सहित वा सम्पूर्ण रूपले निजी क्षेत्रलाई दिएर हुने हो कि लामो एउटा लिजमा यत्रो सम्पत्ति बेकार आइडल बसिरहेको छ भने किन नदिने त्यसलाई? हाम्रो उद्योग बढ्छ, हाम्रो उत्पादन बढ्छ, हाम्रो रोजगारी बढ्छ। तत्काल देखिने कुरा हो भने किन आइडल राखिराख्या भन्छ। स्वदेशमै उत्पादन हुन सक्ने वस्तु पनि आयात हुनु चिन्ताजनक भएको भन्दै मन्त्री बडुले निर्यातलाई प्रोत्साहित गर्ने र आयातलाई निरुत्साहित गर्ने आर्थिक नीति बनाउनु पर्ने बताउनुभयो। उहाँले स्वदेशी उत्पादन र स्वदेशमै रोजगारी नबढाए अर्थतन्त्रमा सुधार हुन नसक्ने बताउनुभयो। एक्सपोर्ट गर्नलाई प्रोत्साहन गर्न हामीलाई इन्सेन्टिभ चाहियो भनिरहेका छन्। इन्सेन्टिभ दिनका निमित्त हाम्रो क्षमताले भ्याउनेसम्म दिनुपर्छ। म यो कुरा स्पष्ट गर्न चाहन्छु कि सरकार आफै के गर्न सक्ने अवस्था हुँदैन। निजी क्षेत्र त्यसमा पहिलो पार्टनर बन्नुपर्छ। अब औद्योगिक क्षेत्रको विकासका निमित्त, उद्योगको विकासका निमित्त र हाम्रो आन्तरिक उत्पादन बढाउनका निमित्त। मन्त्री बडुले सरकारले आगामी आर्थिक वर्षदेखि स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि अभियान चलाउन लागेको बताउनुभयो। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले मुलुकमा औद्योगिक क्रान्ति गर्न नसक्दा अर्थतन्त्रले चुनौती भोग्नु परेको बताउनुभयो। उहाँले उद्योगी तथा व्यवसायीहरूले उद्योगमा लगानी गर्न खोज्दा समेत पुँजी अभावको समस्या भोग्नु परेको बताउनुभयो। औद्योगिक क्रान्ति हाम्रो अपेक्षा अझै अधुरो रहिरहेको छ। औद्योगिकरणले दिने वरदान पुँजीको स्थापना, रोजगारीको सृजना, आयात प्रतिस्थापन र दिगो विकासबाट हामी वञ्चित नै भएका छौँ। आज भोगिरहेको जति पनि समस्या छ त्यसैको जड आज औद्योगिकरण नभएको ही हो। नेपालमा आन्तरिक र बाह्य लगानी प्रवर्धनका नीति निर्माताको सोच नियन्त्रणमुखी नभएर खुला र सहजीकरण गर्नेतर्फ केन्द्रित हुनुपर्ने अध्यक्ष अग्रवालको भनाइ छ। नेपाल प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षक, डीआईजी, प्रहरी अतिरिक्त महानिरीक्षक, एआईजीमा बढुवाका लागि सिफारिस भएका छन्। गृह मन्त्रालयको सोमबार बसेको बढुवा समितिको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा हुन सोही समूहतर्फका 5 जना प्रहरी नायब महानिरीक्षक, डीआईजीको नाम मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको हो। सिफारिस सूची अनुसार पहिलो नम्बरमा उत्तम राज सुवेदी, दोस्रोमा अरुण कुमार वीसी, तेस्रोमा दिवेश लोहनी, चौथोमा मुकुन्द राज आचार्य र 5औं नम्बरमा पूजा सिंह रहनु भएको छ। हाल डीआईजी सुवेदी उपत्यका प्रहरी कार्यालय रानी पोखरीको निमित्त प्रमुख, बीसी प्रदेश नम्बर प्रदेश प्रहरी प्रमुख, लोहनी गण्डकी प्रदेश प्रहरी प्रमुख, आचार्य राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्जको निमित्त कार्यकारी निर्देशक र सिंह बागमती प्रदेश प्रमुखको जिम्मेवारीमा कार्यरत रहेका छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ।
हालसम्म सार्वजनिक पालिकाको नतिजाअनुसार नेपाली कङ्ग्रेस पहिलो स्थानमा रहेको छ भने नेकपा एमाले दोस्रो र नेकपा माओवादी तेस्रो स्थानमा रहेको छ। हालसम्मको नतिजा अनुसार नेपाली कङ्ग्रेसले 320 पालिकामा विजयी हासिल गरेको छ। नेकपा एमाले 179 पालिकामा विजयी बनेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले हालसम्म 120 पालिकामा विजयी भएको छ। नेकपा एकीकृत समाजवादीले 17 पालिकामा विजयी बनेको छ। त्यसैगरी जसपा हालसम्म 29, लोसपा 14 र राप्रपा 4 पालिकामा विजयी भएको छ। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको फराकिलो अग्रता रहेको छ भने बाँकी 4 महानगरपालिकामा सत्ता गठबन्धनका साझा उम्मेद्वारले अग्रता लिएका छन्। हालसम्मको मत परिणाम अनुसार कङ्ग्रेसले ललितपुरको मेयरमा अग्रता कायम गरेको छ। माओवादी भरतपुरमा अगाडि छ भने एकीकृत समाजवादी पोखरामा अगाडि छ। जनता समाजवादी पार्टी वीरगञ्ज महानगरमा अगाडि रहेको छ। विराटनगर महानगरपालिकाको प्रमुखमा भने गठबन्धनबाट नागेश कोइराला र उपप्रमुखमा नेकपा एमालेबाट शिल्पा कार्की विजयी हुनुभएको छ। जनता समाचारमा अब छोटो विश्राम। स्थानीय चुनावमा कांग्रेस र गठबन्धनका दलहरूका लागि सन्तोषजनक रहेको कांग्रेस प्रवक्ताको भनाई। बाजुराको बुढी गंगामा पुनः निर्वाचन गर्न आयोगसँग आग्रह। सरकारद्वारा ऋण सहायता लिने बारे वार्ता टोली गठन। सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा। मुलुकको अर्थतन्त्र सङ्कटतर्फ उन्मुख भइरहेकै बेला वृद्ध भत्ताका लागि उमेर घटाउने तयारी, देशलाई थप 30 अर्ब आर्थिक भार पर्ने। हालसम्म 80 भन्दा बढी देशमा मंकी पक्सको पुष्टि। विश्व यति बेला कठिन चुनौतीहरूको सामना गरिरहेको WHO को भनाई। रक्यानले T20 लिग आयोजना गर्ने घोषणा गरेसँगै एभरेस्ट प्रिमियर लिग EPL का टिम लगानीकर्ताहरूद्वारा असन्तुष्टि व्यक्त। जनता समाचारमा अब थप समाचार। कोभिड-19 को महामारीले आक्रान्त विश्वमा एकपछि अर्को नयाँ भाइरस देखिन थालेको छ। यसले विश्वलाई चिन्तित पनि बनाएको छ। यति बेला मंकी पक्स नामक नयाँ भाइरसले मानव जगतलाई तरङ्गित बनाएको छ। संक्रमण केही देशमा देखिन थालेपछि नेपाल सरकारले नागरिकसँग सतर्कता अपनाउन आग्रह समेत गरेको छ। कोरोना भाइरस र त्यसका उत्परिवर्तित भेरिएन्टबाट थोरै टाढा आएको विश्वको स्वास्थ्य क्षेत्र अहिले पुनः मंकीपक्स नामक नयाँ भाइरसबाट त्रासित भएको छ। सन् 1970 मा पहिलो पटक अफ्रिकामा मानिसमा देखा परे पनि त्यो भन्दा पहिला बाँदरमा देखिएको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वका विभिन्न देशमा यो संक्रमण देखा परेको छ। हालसम्म विश्वका 11 भन्दा बढी देशका 80 भन्दा बढी मानिसमा संक्रमण पुष्टि भएको छ। अफ्रिकामा बढी देखिने यो भाइरस अहिले UK, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, इजरायल लगायत युरोपेली देशमा संक्रमण पुष्टि भइसकेको WHO ले जनाएको छ। मंकीपक्स भाइरस अफ्रिकामा सामान्य भाइरस भए तापनि अफ्रिका बाहिर भने खासै देखिएको भाइरस होइन। अफ्रिकामा सामान्य रहेको भाइरस एकाएक विश्वका धेरै देशमा कसरी फैलियो भन्ने अहिले अध्ययनको विषय बनेको छ। अन्य देशका लागि नौलो बनेको मंकीपक्स सतर्कता अपनाएको खण्डमा नसर्ने अनुसन्धानले देखाएको छ। खुला सिमाना र अन्तर्राष्ट्रिय उडान सहजै भएका कारणले मंकीपक्स भाइरस विश्वव्यापी रूपमा फैलिएको खण्डमा नेपालमा पनि प्रवेश गर्न सक्ने विज्ञको अनुमान छ। नेपालको चाहिँ पछिल्लो समयमा अन्तर्राष्ट्रिय सम्बन्ध यातायातको सम्पर्क चाहिँ बढ्दै गएको, यात्रुहरूको चाप आवाजातको चाप पनि बढ्दै जाँदाखेरि चाहिँ यसको चाहिँ जोखिम चाहिँ 0 नै छ भनेर चाहिँ भन्न त सकिँदैन। नआओस् राम्रो, आएन त्यो हाम्रो लागि एकदम खुसीको कुरा हो, तर आउँदैन भन्ने फेरि ठोस आधार पनि छैन।
पहिलो पटक बाँदरमा देखा परेको मङ्कीपक्स विशेष गरी साना जङ्गली जनावर र मुसाबाट सर्ने गरेको विज्ञको भनाइ छ। मङ्कीपक्सले कमैलाई मात्र गम्भीर बिरामी बनाउने विज्ञको भनाइ छ। संक्रमण भएको खण्डमा ज्वरो आउने, जिउ सुन्निने, ढाड र टाउको दुख्ने गर्छ। संक्रमण भएको केही दिनमा अनुहारमा र शरीरमा बिमिरा देखा परेमा सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्। खोकेर मुखको छिताहरू यिनीहरूबाट चाहिँ नजिकको मान्छेको चाहिँ नाक मुख आँखा र उसको चाहिँ छालाहरूमा कतै काटेको ओपन छ भने घाउ छ भने पनि त्यसबाट सर्छ भन्ने गरेको छ। र त्यस्तै अब शरीरमा उसको यदि केही गरी चाहिँ डाबर त नभनौँ बिबिराहरू चाहिँ देखियो, त्यो पानी फोका जस्तो फुट्नेहरू हुन्छ, त्यो सङ्क्रामक हुन्छ भनिएको छ। जसले गर्दाखेरि चाहिँ उसले जुन प्रयोग गरेको लुगाफाटाहरूदेखि लिएर जुन सुत्ने ओछ्यानहरू छ त्यो मार्फत पनि सर्छ भनिएको छ अहिलेसम्म। मङ्कीपक्सको संक्रमणबाट बच्न व्यक्तिगत सरसफाइ र क्वारेन्टाइनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मङ्कीपक्सको संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिसकेको र सीमा नाकाहरूमा निगरानी बढाएको मन्त्रालयले दावी गरेको छ। यो संक्रमण भएपछि धेरैजसो लक्षणविहीन अवस्थामा अथवा सामान्य लक्षण भए पनि केही समयपछि आफै हराएर जान सक्छ भन्ने छ। कसैलाई 3 देखि 4 हप्तासम्म पनि लक्षण रहन सक्छ भन्ने छ। यो भाइरस हाम्रो शरीरमा सम्पर्कमा आइसकेपछि 2 देखि 3 हप्ताभित्रमा यसले लक्षणहरू देखाउने हुन्छ। त्यसै अनुसार अरू व्यक्तिमा संक्रमण सर्न सक्ने समयावधि पनि त्यही 2 देखि 3 हप्ता, एकदम अधिकतममा 3 हप्तासम्मको अवधि रहन्छ। मङ्कीपक्स भाइरस र स्मलपक्समा देखिने भाइरस एकै किसिमको भएकाले यसको उपचार र खोप सहजै पाउन सक्ने सरुवा रोग विशेषज्ञको बुझाइ छ। कम खतरा भए पनि स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्नेमा विज्ञले जोड दिएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ अस्मिता तिवारी, काठमाडौँ। यौन हिंसाजन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानुनी व्यवस्थाबारे महिला सांसदहरूको मत बाजिएको छ। सत्तारूढ नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले अपराधीहरूलाई अपराध कर्ममा लाग्न प्रोत्साहन मिल्ने तर्क गर्दै सो प्रावधानको विपक्षमा मत राख्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको सोमबारको बैठकमा बोल्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद थममाया थापाले यौनजन्य हिंसाका घटनाको अनुसन्धानका लागि हदम्याद राख्नै पर्ने बताउनु भएको छ। सत्तारूढ नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले अपराधीहरूलाई अपराध कर्ममा लाग्न प्रोत्साहन मिल्ने तर्क गर्दै सो प्रावधानको विपक्षमा मत राख्नु भएको हो। हदम्याद पनि राख्नु पर्यो भएको कानुनलाई अहिलेको जुन विद्यमान हाम्रो जुन सामाजिक संरचना छ र जुन खालको महिलाहरू जुन हिंसामा परिरहेका छन् त्यस्ताहरूलाई कसरी रोक्न सकिन्छ, कडा कानुन कसरी बनाउन सकिन्छ भन्ने बारेमा पनि भएका कानुनलाई कसरी परिमार्जित संशोधन गरेर अझै कडा कानुन बनाउन सकिन्छ र पीडकहरू नछुटुन्, हैन, पीडितले न्याय पाउन् र पीडकहरू चाहिँ नछुटुन्। सत्तारूढ कांग्रेस सांसद पुष्पा भुसालले भने यौन हिंसा गम्भीर मानवता विरुद्धको अपराध भएको उल्लेख गर्दै त्यस्ता घटनाका पीडितहरूलाई न्याय दिन हदम्यादको कुनै अर्थ नहुने तर्क गर्नुभयो। उहाँले हदम्याद सकिएपछि अपराधीहरूले फेरि पनि दोहोर्याएर अपराध गर्न सक्ने औल्याउँदै यसमा हदम्याद राखिरहन जरुरी नरहेको तर्क गर्नुभयो। हदम्याद राखिए त्यसले पीडकलाई नै प्रोत्साहित गर्ने भएकाले त्यस्ता खालको कानुनी व्यवस्था आवश्यक नरहेको सांसद भुसालको भनाइ थियो। अपराधीले उन्मुक्ति चाहिँ पाउनुहुन्न, उन्मुक्ति नपाउने एउटा प्रमुख कारण के भने हदम्यादै हो। तर त्यो हदम्यादको व्यवस्था राख्दै गर्दाखेरि मलाई लाग्छ कतिपय अपराधीहरू प्रोत्साहित हुँदै जाने र भिक्टिमहरूले न्याय नपाउने र दुरुत्साहित हुँदै जाने। कांग्रेसका अर्की सांसद लक्ष्मी परियारले पनि अपराधीको मनोबल बढ्ने भन्दै यौन हिंसाजन्य घटनाको अनुसन्धानका लागि हदम्यादको आवश्यकता नभएको बताउनुभयो। उहाँले पीडितले प्रमाण पेश गरेपछि जहिले पनि सो घटनाको न्याय निरूपण हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। जो पीडितले चाहिँ म चाहिँ पीडित हुँ अथवा मैले यस्तो खालको
प्रकारको चाहिँ मैले पीडाहरू भोगेको छु भनेर चाहिँ त्यो प्रमाण भइसके पछाडि हक म्यागका कुराहरूलाई चाहिँ कतिको गर्ने या नगर्ने भन्ने कुरा छँदैछ। तर विशेष गरी हामीले जुन बालक बालिका अथवा बाल बालिकाको बारेमा हामीले यसका बारेमा चाहिँ हामीले हेर्न पर्ने अवस्था छ। एमालेकी सांसद बिन्दा पाण्डेले घटना सार्वजनिक भएको मितिदेखि लागू हुने गरी हदम्यादको कानुनी व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो। उहाँले नाबालिकाहरूको हकमा झन हदम्याद अनिवार्य हुने धारणा राख्नुभयो। तर यो खालको नाबालिगको बारेमा त यसमा अरू धेरै छलफल गरिराख्नुपर्छ जस्तै लाग्दैन। यतिखेर त्यो जानी के अरे हदम्याद राख्नै पर्छ भने उनीहरूले सार्वजनिक हिसाबले भन्न सकेको समयदेखि यतिभित्र उजुरी गरिसक्नुपर्ने भन्ने राख्न सकिएला। यता नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले भने सुन्दरी प्रतियोगितामा नै रोक लगाउन सरकारसँग माग गर्नुभयो। उहाँले सुन्दरी प्रतियोगिता नगरेर राष्ट्रलाई कति घाटा भएको छ भनेर सरकारसँग प्रश्न समेत गर्नुभयो। तपाईले यो सुन्दरी प्रतियोगिताभित्रको कन्टेन्टलाई पनि राज्यले सही ढङ्गले विश्लेषण गरेर यदि त्यो राज्यको लागि र अर्थको लागि वा जे समाजको लागि छैन भने त्यसलाई रोक्न नि सक्नुपर्छ र कन्टेन्टलाई चाहिँ तपाईले परिमार्जन पनि गर्न सक्नुपर्छ र 18 वर्षदेखि माथिकाले जे पनि गर्न सक्छ त्यो व्यक्तिगत स्वतन्त्रता हो भन्ने कुरालाई पनि हामीले त्यो समाजको आवश्यकता र त्यसको मापनसँग हेर्नु पर्यो। सांसद थापा मगरले सुन्दरी प्रतियोगिताका कन्टेन्टहरूलाई राज्य आफैले हेरेर पनि यौनजन्य हिंसा हुनबाट रोक्न सक्ने धारणा समेत राख्नुभयो। मुलुक अर्थतन्त्र सङ्कटतर्फ उन्मुख भएकै समयमा थप आर्थिक भार पर्ने गरी सरकारले आगामी बजेट मार्फत 65 वर्ष पुगेका नागरिकलाई वृद्ध भत्ता दिने तयारी गरेको छ। राजनीतिक दलहरूले अर्थतन्त्रको क्षमता बाहिर गएर सामाजिक सुरक्षा भत्तालाई भोट आकर्षण गर्न अस्त्रका रूपमा प्रयोग गर्न थालेका, त्यसले दीर्घकालीन व्ययभार बढाउने भन्दै अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। विशेष गरी दलगत हिसाबले नेकपा एमाले सामाजिक सुरक्षा भत्तालाई भोट राजनीतिमा प्रयोग गर्दै आएकोमा प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले पनि त्यसलाई निरन्तरता दिन लागेको छ। सामाजिक सुरक्षा भत्ताको दायरा बढाउन आर्थिक रूपमा कठिन भए पनि वर्तमान सरकारले 65 वर्ष पुगेका नागरिकलाई वृद्ध भत्ताको वितरणको तयारी गरेको हो। राजनीतिक दलहरूले अर्थतन्त्रमा पर्ने चापको व्यवस्था गर्दै आफू खुसी सस्तो लोकप्रियताका लागि सामाजिक सुरक्षा भत्ता कार्यक्रमलाई अघि सार्दा त्यसले पार्ने दूरगामी प्रभावको बारेमा भने हेक्का नराखेको देखिन्छ। सामाजिक सुरक्षा राज्यको दायित्व भए पनि प्रतिस्पर्धात्मक रूपमा बढाउँदै जाँदा अर्थतन्त्रले धान्न कठिन हुने अर्थविदहरूको तर्क छ। त्यसले गर्दामा काम गरेर खानु वातावरण सिर्जना गर्नेतर्फ उन्मुख बनाउने खालको बजेट हुनुपर्छ ताकि भत्ता बाँडेर पपुलारिटी हुन्छ भन्ने कुरा होइन। तर यहाँनिर के भने आगामी निर्वाचन हुँदैछ, आगामी संसदको सङ्घीय र प्रदेश सरकारको निर्वाचन हुँदैछ मङ्सिर अथवा फागुनमा। त्यसको निमित्त राजनीतिक दलले अब भोट कलेक्सन गर्नको निमित्त लिएको रणनीति हुनसक्छ। घर परिवारका मान्छेहरूलाई, घर परिवारका सदस्यहरूलाई रोजगारी दिलाउनु पर्ने गभर्मेन्टको चाहिँ बाध्यता हो, गभर्मेन्टले गर्नुपर्छ। त्यसो नभएर चाहिँ बुढाबुढीको भत्ता दिएर उनीहरूलाई अलिकति राहत दिने कुराहरू सुन्छ। यो चाहिँ नि मलाई त्यति राम्रो चाहिँ लाग्दैन। तर किन भन्दाखेरिमा यसले सरकारलाई ठुलो वित्तीय भार चाहिँ जन्माउँछ। त्यसो त सरकारले वृद्ध भत्ता दिन प्रोत्साहन गर्न भन्दा सबै नागरिकलाई आर्थिक रूपमा आय आर्जन र रोजगारीमा जोड्न सके प्रभावकारी हुने देखिन्छ। विभिन्न सरकारका पालामा सामाजिक सुरक्षाका नाममा विभिन्न शीर्षकमा वितरण गरिएको भत्ताले राज्यलाई ठूलो भार पर्दै गएको छ। नेपालीहरूको सरदर आयु बढेको छ। 65 भनेको मान्छे खास वृद्ध हुँदैन। 65 वर्षपछि रिटायर 65 वर्षसम्म त संवैधानिक अङ्गहरूमा सर्वोच्च अदालतमा समेत काम गर्न पाइने कानुनी व्यवस्था छ। त्यस कारणले 65 भन्दा तल त हुँदैन। तर वृद्ध भत्ता चाहिँ नि अशक्तलाई दिनु पर्यो। अब फेरि वृद्ध भत्ता भन्नाले सम्पन्न परिवार छ, विभिन्न प्रकारको सम्पत्ति छ, त्यसलाई वृद्ध भत्ता आवश्यक छैन। आम्दानी गर्न पर्यो राष्ट्रले। आम्दानी गरेपछि मात्रै
सामाजिक सेवामा खर्च गर्ने हो। यो सामाजिक सेवामा खर्च गर्नको निम्ति आय आर्जन छैन भने सामाजिक सेवामा खर्च गर्नु हुँदैन। यो प्रिन्सिपल हो, सिद्धान्त हो। कमाइ छैन भने खर्च गर्नु हुँदैन, कमाइ छ भने खर्च गर्नुहुन्छ। चालु आर्थिक वर्षका विभिन्न शीर्षकका सामाजिक सुरक्षा कार्यक्रमका लागि मात्रै 2 खर्ब 56 अर्ब 69 करोड 47 लाख रुपैयाँ विनियोजन गरिएको छ। 65 वर्ष कटेकाले पनि वृद्ध भत्ता पाउने व्यवस्था लागू भएमा मुलुकलाई थप 30 अर्ब आर्थिक भार थपिनेछ। पुँजीगत खर्चका लागि बजेट कम भइरहेका बेला चालु खर्च बढाउनु उपयुक्त देखिँदैन। यसतर्फ सरकार बेलैमा सजग बन्नुपर्ने देखिन्छ। क्यामेरामा साजन थापाको साथमा रूपा घिमिरे, काठमाडौँ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयका ढोकाहरू आजबाट बन्द गरिएका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणलाई अन्तिम रूप दिन सोमबारदेखि अर्थ मन्त्रालयका ढोकाहरू बन्द गरिएका हुन्। बजेट पेश गर्ने मितिभन्दा 1 साता अघिबाटै अर्थ मन्त्रालयका मूल ढोका बाहेकका अन्य ढोकाहरू बन्द गर्ने प्रचलन रहिआएको छ। सोही प्रचलनलाई निरन्तरता दिँदै सोमबारबाट अर्थ मन्त्रालयका ढोकाहरू बन्द गरिएका हुन्। अब मन्त्रालयमा कर्मचारी र बजेट निर्माणमा संलग्न व्यक्ति बाहेक अरूलाई प्रवेशमा रोक लगाइएको छ। अहिले मूल ढोकामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सरकारले आर्थिक वर्ष 2079-80 का लागि मङ्गलबार नीति तथा कार्यक्रम ल्याउन लागेको छ। सवारी चालक अनुमति पत्रको परीक्षा अब सेवाग्राहीले आफूले छानेको दिनमा दिन पाउने भएका छन्। चालक अनुमति पत्रको परीक्षाका लागि सेवाग्राहीले आफ्नो अनुकूलको दिन छान्न सक्ने व्यवस्था मिलाउन लागिएको यातायात व्यवस्था विभागले जानकारी गराएको छ। अहिले कार्यालयले विगतमा सेवाग्राहीले भरेका फारमबाट परीक्षा सञ्चालन गरिरहेको छ। विभागले नयाँ व्यवस्थाका लागि अनुमति पत्र छपाईसँगै नयाँ एप्लिकेसन बनाउन लागेको छ। अनलाइन फारम भरेकाबाट 15 दिनभित्र परीक्षा ककसको लिइने भनी प्रकाशित गरिनेछ। त्यो चरणमा पालो आएका सेवाग्राहीले कुन कार्यालयबाट र कुन दिन परीक्षा दिने भनी छान्न पाउने भएका हुन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र, पेशागत महासंघ नेपाल र एकीकृत सरकारी कर्मचारी संगठनको डेलिगेसन टिमले अर्थमन्त्री जनार्दन शर्मालाई भेट गरी ज्ञापन पत्र बुझाएको छ। आगामी बजेटमा सम्पूर्ण श्रमिकहरूलाई स्थानीय पालिकाबाट पञ्जीकरण गर्न, अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षाका लागि नेपाल सरकारले सामाजिक सुरक्षामा योगदान गर्न, अधिकार सम्पन्न राष्ट्रिय श्रम आयोग गठन गर्न, राष्ट्रसेवक कर्मचारीहरूको 30,000 तलब पारिश्रमिक कायम हुने गरी तलब वृद्धि गर्न, पेन्सन, उपदान, बिमा, औषधि रकममा आयकर हटाउने, आयकर लगाउने व्यवस्था हटाउन, कृषि, खाद्य, दुग्ध, औषधि, यातायात जस्ता जनसेवी र जनउपयोगी सार्वजनिक संस्थानहरूको पुनर्संरचना गर्न माग गरिएको छ। त्यस्तै 3वटै तहका सरकारको स्वामित्व रहने गरी 753वटै पालिकामा सेवा विस्तार गर्नुपर्ने मागलाई आगामी बजेटमा समावेश गर्नुपर्ने युनियनको माग रहेको छ। जनता समाचारमा अब छोटो विश्राम। स्थानीय चुनाव कांग्रेस र गठबन्धन दलहरूका लागि सन्तोषजनक रहेको कांग्रेस प्रवक्ता महतको भनाई। बाजुराको बुढी गंगामा पुनः निर्वाचन गर्न आयोगसँग आग्रह। सरकारद्वारा ऋण सहायता लिने बारे वार्ता टोली गठन। सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा। मुलुकको अर्थतन्त्र सङ्कटतर्फ उन्मुख भइरहेकै बेला वृद्ध भत्ताका लागि उमेर घटाउने तयारी, देशलाई थप 30 अर्ब आर्थिक भार पर्ने।
हालसम्म 80 भन्दा बढी देशमा मंकीपक्सको पुष्टि, विश्व यति बेला कठिन चुनौतीहरूको सामना गरिरहेको WHO को भनाइ। र क्यानले T20 लिग आयोजना गर्ने घोषणा गरेसँगै एभरेस्ट प्रिमियर लिगका टिम लगानीकर्ताहरूद्वारा असन्तुष्टि व्यक्त। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले विश्व यति बेला कठिन चुनौतीहरूको सामना गरिरहेको बताएको छ। हाल विश्वले कोरोना, मंकीपक्स र युक्रेनमा जारी युद्धको सामना गरिरहेकोले यो कठिन समय भएको उहाँको भनाइ छ। जेनेभामा संयुक्त राष्ट्र संघीय स्वास्थ्य एजेन्सीका विज्ञहरूसँगको छलफलका क्रममा विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस गेब्रेयेससले यस्तो बताउनु भएको हो। यी सबै विज्ञहरू अफ्रिका बाहिर विश्वका 15 देशमा फैलिएको मंकीपक्स बारे छलफल गर्न भेला भएका थिए। हालसम्म युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया र इजरायलमा 80 भन्दा बढी मंकीपक्सको पुष्टि भइसकेको छ। WHO प्रमुखले जलवायु परिवर्तन, असमानता र भू-राजनीतिक प्रतिद्वन्द्वताका कारण विश्व यति बेला रोग, खडेरी, भोक र युद्ध जस्ता गम्भीर सङ्कटको समेत सामना गरिरहेको बताउनुभयो। बेलायतमा मंकीपक्सको पहिलो केस देखिएपछि युरोपका अन्य धेरै देशहरूमा पनि यो भाइरस भेटिएको छ। स्पेन, पोर्चुगल, जर्मनी, बेल्जियम, फ्रान्स, नेदरल्यान्ड्स, इटाली र स्विडेनमा पनि मंकीपक्स पुष्टि भएको छ। आइतबार अस्ट्रिया र स्विट्जरल्यान्डमा पनि मंकीपक्सका केसहरू भेटिएको थियो। जनता समाचारमा अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले T20 लिग आयोजना गर्ने घोषणा गरेसँगै फ्रेन्चाइजी क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग EPL का टिम मालिकहरूले क्यानको कदमलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। एउटै फ्रेन्चाइज प्रतियोगिता नेपाल T20 लिग आयोजना गर्ने क्यानको निर्णयले यसअघि फ्रेन्चाइज क्रिकेटमा लगानी गरिरहेका कर्पोरेट क्षेत्रका लगानीकर्ताहरूले असन्तुष्टि जनाएका हुन्। उनीहरूले फ्रेन्चाइज क्रिकेटमा ठूलो लगानी गरिसकेको बताउँदै कर्पोरेट क्षेत्रका लगानीकर्ताहरूले प्रतियोगिताको निरन्तरताको माग गरेका हुन्। क्यानको निर्णयसँगै मिति घोषणा भइसकेको 5औं संस्करणको EPLले मान्यता नपाउने देखिएको थियो। यसै सन्दर्भमा सोमबार पत्रकार सम्मेलन मार्फत नेपाल T20 बाहेक अन्य प्रतियोगितालाई मान्यता नदिई EPL र यसका 6 फ्रेन्चाइज टिमले क्यानले आयोजना गर्ने सबै खाले प्रतियोगिता बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। कुनै पनि शब्दहरू जुन त्यो क्यानको पटक विभिन्न क्यानका अथवा स्पोर्ट्सका कन्सर्न अथोरिटीहरूले मिनिस्ट्री लेभलबाट पनि जुन एउटा अभिव्यक्ति गरियो, ती अभिव्यक्तिहरूमा जुन हिसाबले अन्य कुनै पनि अब यो प्रकारको लिग हुने छैन भन्दाखेरि हामीले स्वतः बुझ्नु पर्यो अटोमेटिकली EPL will not exist। क्यानको पछिल्लो कदमबाट यसअघि हुँदै आएको फ्रेन्चाइज क्रिकेट EPL को भविष्य सङ्कटमा देखिएको छ, जसमा कर्पोरेट क्षेत्रले लगानी गरेको करोडौं रकम समेत जोखिममा परेको छ। EPL का धेरैजसो टिम मालिकको जमघट भएको पत्रकार सम्मेलनमा कर्पोरेट क्षेत्रको लगानीमा धक्का लाग्ने बताएका हुन्। उनीहरूसँग सहमत हुँदै EPL का सञ्चालक आमिर अख्तरले आफूहरूलाई पनि काम गर्ने ठाउँ चाहिएको धारणा राख्नुभयो। This is where we feel that somewhere we have been cornered, somewhere our recognition has not been acknowledged by CAN, and we are quite disheartened, disappointed, and we request through your medium, through the press medium, to voice our emotions, our sentiments that was catering Nepali cricket to the next level. अख्तरले छलफलबाटै अहिले देखिएको समस्या समाधान हुनेमा आफूहरू आशावादी रहेको बताउनुभयो। उहाँले सञ्चालकहरू पीडा र अन्यायमा परेको बताउँदै EPL सँग जोडिएको कम्पनीले क्यानको लिगमा प्रायोजन नगर्ने चेतावनी समेत दिनुभयो। अन्त्यमा आजको डायरी। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह सदस्य निर्वाचन कांग्रेस र गठबन्धन दलहरूका लागि सन्तोषजनक रहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टी र गठबन्धनमा रहेका दलहरूका लागि निर्वाचन सन्तोषजनक रहेको बताउनु भएको हो।
सरकारले विश्व ब्याङ्कबाट 275 मिलियन अमेरिकी डलर ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने भएको छ। सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व ब्याङ्कबाट यातायात तथा व्यापार अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने करिब 33 अर्ब रुपैयाँ ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने निर्णय गरेको बताउनु भएको हो। संसदीय समितिले नाबालिका र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्तीकरणी जस्ता जघन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानुनी व्यवस्थालाई संशोधन गर्न आवश्यक विधेयक तत्काल संघीय संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले विश्व यति बेला कठिन चुनौतीको सामना गरिरहेको बताएको छ। हाल विश्वले कोरोना, मंकीपक्स र युक्रेनमा जारी युद्धको सामना गरिरहेकाले यो कठिन समय भएको बताएको छ। जेनेभामा संयुक्त राष्ट्रसङ्घीय स्वास्थ्य एजेन्सीका विज्ञहरूसँगको छलफलका क्रममा विश्व स्वास्थ्य संगठनले यस्तो बताएको हो। यी सबै विज्ञहरू अफ्रिका बाहिर विश्वका 15 देशमा फैलिएको मंकीपक्स बारे छलफल गर्न भेला भएका थिए। नेपाल क्रिकेट संज्ञानले T20 लिग आयोजना गर्ने घोषणा गरेसँगै फ्रेन्चाइज क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग EPL का टिम मालिकहरूले क्यानको कदमलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। एउटै फ्रेन्चाइज प्रतियोगिता नेपाल T20 लिग आयोजना गर्ने क्यानको निर्णयले यसअघि फ्रेन्चाइज क्रिकेटमा लगानी गरिरहेका कर्पोरेट क्षेत्रका लगानीकर्ताले असन्तुष्टि जनाएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।